सोनादा को चौकीडाड़ा में अवस्थित शेर्पा गुम्बा को भवन में ग्लोबल शेर्पा एसोसिएशन को तत्वावधान में शनिवार एउटा सभा संपन्न भयो। उक्त सभा में दार्जिलिंग खरसाङ कालेबुङ जयगाउँ साथै सिक्किम शेर्पा समाज का प्रतिनिधिहरूको उपस्थिति थियो। उक्त सभा में आगामी 8 अक्टोबर को दिन काठमाडौं में हुने ग्लोबल शेर्पा एसोसिएशन को सभा में भारत को पक्षबाट कसरी प्रतिनिधित्व गर्ने भन्ने विषय में चर्चा परिचर्चा गरियो। सभा में शेर्पाहरूका लागि चारबुदे प्रस्तावहरू तैयार पारिएको र ती चारबुदे प्रस्ताव में शिक्षा संस्कृति धर्म र अर्थनीतिलाई प्राथमिकता दिएको जनाइएको छ। अखिल भारतीय बौद्ध शेर्पा एसोसिएशन का सभापति छिरिङ शेर्पा अनि सचिव दोर्जे शेर्पाले पत्रकारहरूसित बोल्दै ग्लोबल शेर्पा एसोसिएशन को सभा बारे विस्तृत जानकारी गराएका छन्। खेलकुद शेर्पा हो अनि अहिले फिलहाल चाहिँ म अल इन्डिया शेर्पा बुद्धिस्ट एसोसिएसन को प्रेसिडेन्ट एडक प्रेसिडेन्ट हो। अनि यहाँ चाहिँ मेरो नाम चाहिँ दोर्जे शेर्पा पिना छ र अल इन्डिया शेर्पा बुद्धिस्ट एसोसिएसनको चाहिँ अहिले एडक कमिटीको चाहिँ अहिले मेम्बर सेक्रेटरी र डेन्जोङ शेर्पा एसोसिएसनको चाहिँ प्रेसिडेन्ट। तपाईँले र आज विशेष गरी हामी यहाँ चाहिँ किन अल इन्डिया मार्फतबाट चाहिँ भेला भएको भन्दाखेरि चाहिँ यो 8 अक्टोबर चाहिँ ग्लोबल शेर्पा एसोसिएसनको चाहिँ एउटा ग्लोबल जेनरल मिटिङ पनि भइरहेछ काठमाडौँमा, अनि त्यो सँगसँगै शेर्पा ग्लोबल शेर्पा डे पनि अब्जर्भ हुँदैछ त्यहाँ है। र त्यसको लागि चाहिँ विशेष गरी अब हाम्रो इन्डियाबाट चाहिँ इन्डियालाई रिप्रेजेन्ट कसरी गर्ने, कुन पोजिसनमा गर्ने, कस्तो प्रकारले गर्ने, त्यसको चाहिँ विशेष आज छलफल थियो र छलफलमा एकदमै राम्रो भयो। जति पनि हाम्रो आउने सिक्किमबाट भयो, दार्जिलिङ, हाम्रो तराई डुवर्सदेखि लिएर हाम्रो कालिम्पोङदेखि लिएर सबैजनाले सहभागिता राम्रोसँगले जनाइदिनु भयो र सबैको सरसल्लाह एकदमै राम्रोसँगले भएको छ। र यसमा चाहिँ अब हामीले विशेष गरी रूपमा चाहिँ चार बुन्दे अघि हाम्रो यहाँ सरले पनि राख्नु भएको छ र विशेष गरी यो चार बुन्देमा चाहिँ तपाईँको एजुकेसन भयो होइन, कल्चर भयो, रिलिजियस भयो, त्यहाँदेखि अब इकोनोमिक उसमा चाहिँ हामीले विशेष गरी अब यसमै चाहिँ हामीले गएर चाहिँ अगाडि पहल गर्ने ग्लोबल शेर्पा एसोसिएसनले रिक्वेस्ट पनि गर्ने भन्ने हाम्रो छ। र फर्दर जानकारीको लागि हाम्रो सरलाई अलिकति सर गरेर चाहिँ भारतभरि छरिएर बसिएका शेर्पा समुदायहरू मिलेर चाहिँ जुन जुन जग्गातिर शेर्पा संस्था खोलेको छ अनि ती संस्थाहरूलाई सबैलाई चाहिँ समेटेर अनि उहाँहरूको आफ्नो आफ्नो जग्गाको कानुन उहाँको रुल्स एन्ड रेगुलेसन्स अन्तर्गत चाहिँ त्यो सोसाइटीलाई चाहिँ रेजिस्टर गराउने अनि त्यो सबै संस्थालाई चाहिँ लिएर एउटा नेसनल लेभलमा अल इन्डिया शेर्पा बुद्धिस्ट एसोसिएसन चाहिँ सायद भयो भने सिक्किम गान्तोकमा चाहिँ स्थापना गर्ने अनि त्यसको मेमोरेन्डम बाइलज रुल्स एन्ड रेगुलेसन्सको निम्ति चाहिँ हामी काम गरिरहेको छौँ। सायद भयो भने 2023 को डिसम्बरभित्रमा चाहिँ हामीले यो सबै कार्यक्रमहरू चाहिँ सकेर हामी रेजिस्टर गर्नु चाहिँ हामी सक्षम हुन्छ भन्ने हामी एउटा आशा राखेको छौँ। धन्यवाद। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ, भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टाफ अफ फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल, 100% प्लेसमेन्ट रेकर्ड। उत्तर बङ्गाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी। ईएमआई सुविधा 0% ब्याजमा उपलब्ध, पश्चिम बङ्गाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356, 6294777731, www.dpmisilgari.com।